हजुर नमस्कार डाक्टर साहब। नमस्कार। मैले पनि केही समय चाहिँ यो डेन्टल फिल्डमा केही समय काम गर्ने मौका पाएको थिएँ र मैले चाहिँ स्थलगत भ्रमणदेखि लिएर क्लिनिकहरू हस्पिटलहरू केही भ्रमण गर्ने मौका मिलेको थियो। अहिले हजुरसँग एउटा भलाकुसारी गर्ने समय मिलेको छ। हजुरले चाहिँ आफ्नो परिचय यसो गराइदिनुहोस् न। म डाक्टर सञ्जय कुमार तिवारी। मेरो चाहिँ रुट क्यानल ट्रिटमेन्टमा चाहिँ मेरो स्पेसलाइजेसन हो। जेनरल भाषामा बुझ्दाखेरि चाहिँ स्पेसल चाहिँ हाम्रो टर्मिनलमा भन्दाखेरि चाहिँ हामी एन्डोडोन्टिक्स भन्छ हामीलाई, आफूलाई चाहिँ नेपालमा चाहिँ रुट क्यानल ट्रिटमेन्टहरू गर्नेहरूमध्ये एकजना हो म पनि। मेरो चाहिँ प्रारम्भिक शिक्षा डेन्टलतिरको चाहिँ धरानबाट सुरु भएको, त्यति क्याचएसबाट, र मेरो मास्टर्स र पिएचडी चाहिँ चाइना गभर्मेन्टको स्कलरसिपमा मैले गरेको हो। अहिले नेपालमा चाहिँ म भाटभटेनी डेन्टल केयर र बयोदयात हस्पिटलसँग चाहिँ एसोसिएटेड भएर काम गरिरहेको छु। हजुर डाक्टर साहब, अनि यो लकडाउनले चाहिँ अलिकति यसो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अन्य मेडिकल सेक्टरमा भन्दा डेन्टल सेक्टरलाई चाहिँ अलिक बढी नै प्रभाव पारेको हो कि जस्तो अनुभव भइरहेछ। के यसले लकडाउनले चाहिँ कस्तो प्रभाव परेको छ हजुरहरूलाई र हजुरहरूको कलिगलाई, हजुर क्लिनिकहरूलाई, हस्पिटललाई, स्पेसली यो डेन्टल पार्टमा चाहिँ कस्तो प्रभाव परेको छ लकडाउनले? अब खास चाहिँ अब कुरो कहाँनिर आउँछ भन्दाखेरि कोरोनाले प्रभाव कसरी पार्यो भन्दाखेरि मेन चाहिँ कन्सेप्ट कसरी हुन्छ भन्दाखेरि कोरोनाको इन्फेक्सन फ्यारेन्जियल एरियामा हुने भएकोले, घाँटीको पछाडि भागमा चाहिँ हुने भएकोले गर्दाखेरि पेसेन्ट क्लिनिकमा आयो र कोही चाहिँ पोजिटिभ छ तर उसमा सिम्टम्सहरू केही छैन, क्यारियर स्टेज भन्छौँ, त्यस्तो छ भने चाहिँ उनीहरूबाट सर्छ भन्ने र एउटा कुरो भयो। अर्को कुरो चाहिँ हामीले आरसिटीहरू अथवा कुनै प्रोसिडियर गर्दाखेरि एरोटरहरू चलाउँछौँ, स्केलिङहरू गर्दाखेरि पानीको छिटाहरू उठ्छ, एरोसोल भन्छौँ त्यसलाई। त्यो एरोसोलहरू चाहिँ बाट सर्ने सम्भावना बढी भएको भन्ने कुराले गर्दाखेरि चाहिँ त्यसरी नै म्यासेज गएकोले गर्दाखेरि चाहिँ डेन्टिस्ट्री प्रभावित भएको हो। तर खासै अहिलेसम्म नेपालमा हेर्नुहुन्छ भने कोही पनि डेन्टिस्ट त्यसरी चाहिँ सरेको या कुनै डेन्टलबाट कोरोना सरेको चाहिँ कतै पनि छैन। प्रिकर्सनको लागि भनेर चाहिँ गभर्मेन्टको इनिसिएसनमा हामीले पनि क्लिनिकहरू बन्द गर्दै कामसाम नगरेको हो, अथवा यो बिचमा पनि हामीले स्केलिङहरू इन्ट्रो नगरे हो। सकेसम्म चाहिँ नन इन्भेजिभ नै गर्नु खोजेर हामीहरूले पनि गरेको हो। हजुरहरूले क्लिनिकमा चाहिँ त्यस्तो इमर्जेन्सी केसहरू चाहिँ लकडाउनमा पनि गरिरहनु भएको थियो? इमर्जेन्सी केसेसहरू रुट क्यानलको दुखेर आउने भनेको किरा लागेर दुख्नेर आउने त हो, यिनीहरू रुट क्यानल चाहिँ हामीले गरिराखेका हो। तर कोरोना चाहिँ अब फ्यारेन्जियल एरियाले गर्दाखेरि भन्यो। तर एउटा कुरो चाहिँ विचार हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई रुगाखोकी लागेको छ भने चाहिँ ऊ डेन्टल ट्रिटमेन्ट भन्दा पनि मेडिकल ट्रिटमेन्ट बढी सिक गर्छ। त्यसले गर्दाखेरि चाहिँ डेन्टल सेकेन्ड प्रायोरिटी नै पर्छ। दुखेको छ भने बरु पेन किलर खान्छ, तर पहिला चाहिँ आफ्नो रुगाखोकी ठिक पार्न खोज्छ। त्यसले त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ डेन्टलमा चाहिँ खासै कुनै पनि रोगहरू सर्नेहरू, कुनै डेन्टिस्टहरू बिरामी भनेर त्यस्तो चाहिँ थिएन। जस्तै अब हजुरको चाहिँ यो डेन्टलको पार्टमा चाहिँ दाँत मात्रै दुखेर यो ओरलमा चाहिँ समस्या अथवा डेन्टलमा समस्या हुने हुन्छ कि, अथवा अन्य शरीरको अन्य कुनै पार्टमा, अन्य कुनै अर्गानमा चाहिँ प्रब्लम आएर पनि डेन्टलमा चाहिँ इफेक्ट गर्ने हुन्छ के छ डाक्टर साहब यसमा चाहिँ? अब यो चाहिँ एउटा हाम्रो बडी भनेको चाहिँ एउटा ओभरअल एउटा पार्ट हो क्या, होइन? अब चाहे त्यो मुखमा छ भने त्यसले सिस्टमलाई इफेक्ट गर्दैन, या सिस्टममा कुनै रोग छ भने त्यसले मुखलाई इफेक्ट गर्दैन भन्ने चाहिँ होइन, गर्छ, एकअर्कालाई गर्छ। मुखमा हामीले पहिलादेखि कुरा गर्छौँ चाहिँ दाँतमा किरा लाग्यो, गिजाबाट रगत आयो भन्छौँ, अथवा सुगर भयो भन्छौँ, के भयो यताउता सबै कुराहरू गर्छौँ। तर अब मुख्य चाहिँ कोर अफ इन्ट्रेस्ट भनेर चाहिँ अब बिस्तारै सिफ्ट हुँदै गएको हुँदाखेरि ब्याक्टेरियामा छ। हाम्रो मुखमा पनि ब्याक्टेरिया छ, हाम्रो शरीरको अरू भागमा पनि ब्याक्टेरिया छ। र ब्याक्टेरिया कति छ भन्नुहुन्छ भने हाम्रो बडीको 50% पार्ट ब्याक्टेरिया हो। यसले हामीलाई प्रभावित गर्छ। यिनीहरूको पपुलेसन चेन्ज हुने बित्तिकै हाम्रो चाहिँ साइकोसोसियलदेखि लिएर सिस्टमिक इफेक्ट सबै पर्छ। त्यसैले गर्दा अब मुखले चाहिँ गर्छ कि गर्दैन भन्ने कुरा हो। मुखको ब्याक्टेरियाले हाम्रो बडीमा 57वटा रोगहरू गराउँछ। हजुर, कम्प्लिटली कुनै डाइरेक्टली गर्छ, कुनै इन्डाइरेक्टली बडीको इम्युन सिस्टमलाई एक्टिभेट गरिदिएर गर्छ, तर गर्न चाहिँ गर्छ है ब्याक्टेरियाले। अब
आजको भोलि नै गर्छ भन्ने पनि छैन। अब आज तपाईँको गिजाबाट रगत आयो भन्नुको अर्थ चाहिँ यो रोग लाग्ने आज तपाईँले देख्नु भएको छ, यो रोग इस्टाब्लिस भयो, तर रोगको सुरुवात आज होइन। यो भनेको तपाईँको वर्षौँ दिन अगाडि पहिले सुरु भइसकेको हुन्छ। बडीको डिफेन्स मेकानिजमले काम गरिराखेको हुन्छ, त्यसलाई इस्टाब्लिस हुन दिइराखेको हुँदैन। जब उसले बडीको इम्युन मेकानिजमलाई जित्छ र त्यहाँ इस्टाब्लिस हुन्छ, त्यसपछि हामीलाई सिम्टम्सहरू आउने हो। मुखमा चाहिँ जब हाम्रो गिजाबाट रगतहरू आउने, दाँतहरू दुख्ने, सिरिङ हुने, त्यो समस्या भनेको डिजिज इस्टाब्लिस भइसक्यो है। यो भनेको चाहिँ ब्याक्टेरियाले चाहिँ अब कसरी काम गर्छ भनेर हामीले कुरा गर्नु भने ब्याक्टेरियाले इन्डिभिजुअली काम गर्दैन, उसको आफ्नो पनि एउटा डिफेन्स छ, उसलाई पनि बडीको इम्युन सिस्टमसँग डर लाग्छ भने ब्याक्टेरियाले आफूलाई चाहिँ इन्क्लोज गर्छ। जसरी चाहिँ झुसेल किराले चाहिँ आफूलाई इन्क्लोज गरेर पिउपा बनाउँछ, त्यसरी ब्याक्टेरियाले पनि आफूलाई इन्क्लोज गर्छ र त्यसलाई बायोफिल्म भन्छौँ। बुझ्ने भाषा भन्दाखेरि दन्तलेउ भन्छौँ है। त्यहाँभित्र आफूलाई इन्क्लोज गरेर हुन्छ र त्यहाँबाट उसले चाहिँ मेडिएटरहरू रिलिज गर्छ, जसले चाहिँ हाम्रो बडीको इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गर्छ र त्यहाँबाट रोग लाग्ने हो। मुखको ब्याक्टेरिया 57वटा बडीको सिस्टमसँग एसोसिएटेड भएर आइसकेको प्रमाणित नै छ। सबभन्दा कमन अहिले देखिने समस्या डायबिटिज, मुटुको ब्लकेज, त्यसपछि अनि बाथ रोगहरू, एल्जाइमर, बिर्सिने रोगहरू जुन लागेको छ एल्जाइमर, यिनीहरू चाहिँ कमन छन्। यो पनि एसोसिएटेड भएर आएको छ र हामी चाहिँ अब यो रोग लागेपछि मेडिकलतिर बढी ट्रिटमेन्टतिर बढी ध्यान दिन्छौँ, जबकि हाम्रोले चाहिँ जुन स्पट छ त्यसलाई चाहिँ नेग्लेक्ट गरिराखेका हुन्छौँ। मान्छे अन्य रोगको लागि पनि मुखको चाहिँ प्राइमेरी कज चाहिँ माउथमा भइरहेको हुन्छ, तर मान्छे चाहिँ अन्त यस्तो छ कि अब यसलाई सिम्पल भाषामा बुझ्ने भने धारा चाहिँ खुल्ला छ तर हामी भुइँ पुसेर बसिरहेछौँ, किनभने धारा बन्द गर्नु पऱ्यो नि मुख्य कुरो त। हजुर डाक्टर साहब, त्यो जस्तै अब मेडिकल डिपार्टमेन्टबाट चाहिँ अन्य डिपार्टमेन्टबाट डेन्टल डिपार्टमेन्टमा चाहिँ पेसेन्टहरूलाई चाहिँ रिकमेन्डेसन गरेर त्यस्तो कुनै हजुरले फेस गर्नु भएको छ जस्तो केसेसहरू मेडिकल अन्य डिपार्टमेन्टमा गएर तपाईँको चाहिँ नि पछि कहीँबाट चाहिँ सल्भ नभएपछि अनि डेन्टलमा आएर हजुरले चाहिँ सल्भ गरेको त्यस्तो के केसेसहरू? मोस्ट कमन यस्तोमा आउने भनेको चाहिँ तपाईँको सुगरको रोगहरू चाहिँ जति मेडिसिनहरूले गर्दाखेरि पनि जति मेडिसिन दिँदा पनि कन्ट्रोल नभएपछि चाहिँ अनि अब केही अरू कारणले गर्दाखेरि चाहिँ घुमिफिरी डेन्टलमा आउँदाखेरि अनि हामीले चाहिँ डायग्नोज गरेर तपाईँको त्यतिखेर आफ्नो प्रोसिडियर एउटा गरिदिइसकेपछि सुगर कन्ट्रोलमा आएको केसेसहरू थुप्रै छन्। हजुर है, सुगरलाई चाहिँ अलि मान्छेहरूले अलिक बढी नै दिने, अलि लामो समयसम्म मान्छेमा हुने भएकोले गर्दाखेरि त्यसमा देखिन्छ। अरू चाहिँ डक्टरहरूबाट चाहिँ त्यस्तो खासै रेफर भएको छैन, सुगरबाट पनि रेफर भएको होइन। पेसेन्ट आफै केही अरू कारणले चाहिँ आउँदाखेरि जस्तो सुगर छ कन्ट्रोलमा भइराखेको छैन भने गिजा कमजोर हुन्छ, दाँतहरू हल्लिन थाल्छ, अनि एकचोटि देखाउँ न त भनेर त्यो आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि त्यो जुन मेन कज छ नि त्यसलाई हामीले हटाइदिइसकेपछि चाहिँ दाँत बलियो भएर गयो र प्लस सुगर पनि आफै कन्ट्रोलमा आएको पनि छ। हजुरले चाहिँ पिएचडी गर्नुभएको छ होइन, यो चाहिँ अनुसन्धानको एउटा गहिरो आयाम हो। त्यसमा चाहिँ नि नेपालमा चाहिँ यो अनुसन्धानमा चाहिँ अब यो डेन्टल अनुसन्धानमा के छ, राज्यको अथवा चाहिँ विभिन्न डेन्टल सङ्गठनहरूको चाहिँ यसमा भूमिका अथवा चाहिँ यसको फ्युचर प्लानहरू खास के छ? हजुरहरू जस्तो पिएचडी गरेको डक्टरहरू कति हुनुहुन्छ होइन? हजुरहरूकोमा चाहिँ अनुसन्धानको पार्टमा, रिसर्चको पार्टमा चाहिँ के कुराहरू भइरहेछ अथवा फ्युचर केही छ हजुरहरूको यो पिएचडी डक्टरहरूको अथवा अन्य एमडिएस डक्टरहरूसँग पनि यस्तो कोलाबोरेसन? पिएचडी डक्टर्स अथवा कुनै पनि रिसर्चमा इन्ट्रेस्ट भएर चाहिँ बसेको डक्टरहरू थुप्रै हुनुहुन्छ, तर अब राज्यले चाहिँ बिस्तारै रिसर्च काउन्सिल थ्रुबाट चाहिँ इनिसिएसन लिएको छ, गरिराखेका छन्। तर मोस्ट अफ द रिसर्च भनेको चाहिँ स्ट्याटिस्टिकल एनालाइसिसमा मात्रै केन्द्रित भएर बसेको छ। वर्ल्डमा तपाईँको जति पनि रिसर्चहरू हुन्छ त्यो चाहिँ बेसिकमा रिसर्च हुन्छ, सेलको मोलिक्युल्समा रिसर्च हुन्छ, सिग्नलिङमा रिसर्च हुन्छ, कसरी यसले इफेक्ट गर्छ। जस्तै भन्नुहोस् न, मुखमा ब्याक्टेरिया बसेको छ, यहाँ जोइन्टहरूमा गएर बाथरोग हुन्छ, कसरी हुन्छ त, त्यसलाई कोरिलेट कसरी गर्ने भन्ने कुरा यिनीहरू चाहिँ त्यहाँनिर हुन्छ। अथवा क्यान्सर सेल भयो, क्यान्सर सेलको ट्रिटमेन्ट गऱ्यो फेरि आयो, किन कारण हुँदाखेरि पछि हेर्दै जाँदाखेरि चाहिँ ओरल ब्याक्टेरिया रिलेट भएर आएको छ। त्यसको क्ल्यू कसरी पायो भन्दाखेरि चाहिँ क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि एन्टिबायोटिक दियो केही कारणले गर्दाखेरि र ट्रिटमेन्ट बेटर भयो। बेटर हुँदाखेरि के कारण रहेछ भने खोज्दै जाँदाखेरि त्यहाँ ब्याक्टेरिया भेटियो होइन। त्यसरी नै चाहिँ
नेपालमा रिसर्च भनेको अहिलेसम्म चाहिँ स्ट्याटिस्टिकल एनालाइसिसमा छ। अब हाम्रो साथी हुनुहुन्छ डक्टर राजीव चौलागाई सिएमसीमा हुनुहुन्छ चितवनमा, उहाँले चाहिँ इनिसिएसन लिनुभएको छ, उहाँले प्रयास गर्दै हुनुहुन्छ अलिक बेसिक डिपमा रिसर्च गर्ने। मेरो चाहिँ अब डेन्टिस्टतिर चाहिँ मेरो बायोफिल्मतिर रिसर्च हो। बायोफिल्मको चाहिँ यहाँ अहिलेसम्म त्यस्तो केही पनि इनिसिएसन नभएकोले गर्दाखेरि चाहिँ मैले फर्दर स्टडी गर्न पाइनँ। जति आफ्नो बायोफिल्ममा रिसर्च गरेको थिएँ त्यो आफ्नो पिएचडीको ड्युरेसनमा गरेको हो, त्यसपछि चाहिँ गरेको छु। गभर्मेन्टले चाहिँ डेन्टलको पार्टमा रिसर्चको लागि हजुर जस्तो पिएचडी होल्डर डक्टरहरूको लागि चाहिँ के गरिदिएदेखि चाहिँ हजुरहरूलाई अझै सहज रिसर्च गर्न सहज हुन्थ्यो, किनभने रिसर्चमा त धेरै मेहनत र टाइम कन्ज्युम भइरहेको हुन्छ, तर रिजल्ट आइहाल्छ भन्ने नि हुँदैन, कति समय लाग्छ भन्ने नि हुँदैन। हजुरको केही त्यस्तो एक्सपेक्टेसन? रिसर्चमा अब गभर्मेन्टको अहिलेसम्मको प्रायोरिटी अब रिसर्च काउन्सिलबाट सुरु भएको छ, तर त्यसरी बेसिक रिसर्चमै गइहाल्ने चाहिँ मैले अहिलेसम्म कतैबाट कुनै देखाएको छैन। फ्युचरको कुरो हो, भविष्यको कुरो हो, अब के होला कि भन्न सक्दिनँ अहिले चाहिँ होइन। हजुर अब बिडिएस चाहिँ बिबी धरानबाट हजुरको पहिलो ब्याच हुनुहुन्छ हजुर। नेपालको चाहिँ डेन्टल इतिहासको बारेमा सरसर्ती बुझाउनु पर्दाखेरि कसरी चाहिँ यसको सुरुवात भयो, कुन लेभलको चाहिँ नि डक्टर अथवा डेन्टल हाइजिनिस्ट अथवा कहाँबाट कसरी चाहिँ विकास क्रमको बारेमा अलिकति मलाई बुझाइदिनु न, हामीलाई अलिकति दर्शकवृन्दलाई पनि। अब बिडिएस भनेको चाहिँ पहिला बिपी क्या चाहिँ सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ बिडिएस गर्ने भनेको चाहिँ इन्डियाबाट हो। मोस्ट अफ द गएर इन्डियाबाट गरेर आउनुहुन्थ्यो कि त बङ्गलादेशबाट गर्नुहुन्थ्यो त्यो बेलासम्म चाहिँ। पछि बिबिक्या चाहिँ सुरु भयो, यहीँ पढाइहरू सुरु भएपछि चाहिँ बिबिक्या पछि पिपुल्स डेन्टल कलेजमा सुरु भएको, त्रिभुवन युनिभर्सिटी अन्तर्गतको चाहिँ दोस्रो कलेज त्यो हो है। त्यसपछि अरू पनि बिस्तारै अब मेडिकल कलेजहरूले पनि बिडिएस सुरु गरे। अब बिडिएसलाई अब क्लिनिक काम गर्दाखेरि चाहिँ एउटा असिस्टेन्ट चाहिन्छ होइन, त्यहाँनिर त्यसपछि अनि सिटिबिटीको थ्रुबाट चाहिँ डेन्टल असिस्टेन्ट कोर्सेसहरू सुरु भएको, हाइजिनिस्ट कोर्सेसहरू त्यहाँबाट सुरु भएर आएको यिनीहरू चाहिँ बिस्तारै है। नेपालमा अहिलेसम्म पनि तपाईँको बिडिएस पछि एमडिएस सुरु भएको भनेको चाहिँ धेरै पछिबाट 2011-10-11बाट सायद एमडिएस सुरु भएको हो है। पिएचडी अहिलेसम्म सुरु भएको छैन, पिएचडीको लागि म्यान पावर नेपालमा छैन, बाहिर जानुपर्ने हुन्छ। बाहिर जानुपर्छ भनेपछि नेपाल र विश्व बजारमा जुन डेन्टल प्र्याक्टिस भएको छ, विश्व बजार र नेपालको प्र्याक्टिसमा चाहिँ आजको दिनमा चाहिँ हजुरले टेक्नोलोजी वाइज कस्तो फरक पाउनुहुन्छ? विश्व बजारको टेक्नोलोजी पनि अहिले नेपालमा युज चाहिँ भइराखेका छन्। कुनै रेपुटेटेड तपाईँ डेन्टिस्टहरूकोमा जानुभयो भने त्यहाँ युज हुन्छ हजुर है। तर मोस्ट अफ द भनेको चाहिँ अहिले पनि हामी नेपालीको बानी के छ भन्दाखेरि क्वालिटी ट्रिटमेन्ट पछि खोज्छौँ, पहिला चाहिँ कस्ट खोज्छौँ। मलाई जहाँनिर सस्तोमा आरसिटी गरिदिन्छ म त्यहाँ जान्छु भन्ने जुन अहिले पनि मेन्टालिटी छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँ क्वालिटी ट्रिटमेन्ट पनि पाउनुहुन्छ। तपाईँ चाहिँ आफूले अब 1000 कुनै कसैले चाहिँ म 1000 या 2000मा आरसिटी गरिदिन्छु भन्नुहुन्छ, त्यो हिसाबको पनि क्वालिटी पाउनुहुन्छ। यो कस्टले चाहिँ क्वालिटी डिटर्मिन गर्ने हो। तर मेन कुरो भनेको चाहिँ लङ टर्ममा गएर कुन चाहिँ ट्रिटमेन्ट मेरो सक्सेस हुन्छ त्यो हो। हरेक वर्ष 1000को चाहिँ आरसिटी पैसा खर्च गरेर आरसिटी गर्नुहुन्छ कि एकचोटिमा एउटा बल्ब लिनुहुन्छ, सक्यो होइन, दाँत राम्रो तपाईँको बच्यो। किनभने अहिले त अब आरसिटी गर्ने भन्दा पनि त्यहाँभित्रको ब्याक्टेरियालाई चाहिँ सिस्टममा जानबाट रोक्ने मेन कुरा हो टार्गेटहरू। अहिले डक्टर जुन जतिले पनि अध्ययन गरेर आउनुहुन्छ उहाँको टार्गेट त्यो हुन्छ है। र त्यसको लागि उहाँहरूले चाहिँ विश्व बजारमा जति पनि टेक्नोलोजी छ, डिसइन्फेक्सनदेखि लिएर पेसेन्ट म्यानेजमेन्ट, पेसेन्टलाई चाहिँ हजुरको अहिले नेपालमा पनि अहिले हेर्नुहुन्छ भने हामी एउटै फाइल जुन आरसिटीको लागि फाइलहरू युज हुन्छ त्यो चाहिँ एउटै फाइल धेरै पेसेन्टलाई युज गर्छौँ। कबसम्म गर्छौँ भन्दा जबसम्म त्यो भाँचिँदैन, कसैको क्यानलमा भाँचिँदैन तबसम्म युज हुन्छ त्यसको। तर विश्व बजारमा चाहिँ अहिले सिङ्गल फाइल सिस्टम छ, एउटा पेसेन्टलाई एउटा मात्रै फाइल युज गर्ने। किन भन्नुहुन्छ भने त्यो फाइलले पनि पेसेन्टमा सर्दै जाँदाखेरि एउटा पेसेन्टको भएको ब्याक्टेरियाको डिएनए अर्को पेसेन्टमा पनि सार्दै लान्छ। डिएनए सर्ने भन्नुको अर्थ चाहिँ यदि त्यस पहिलो पेसेन्टकोमा कुनै ब्याक्टेरिया रेजिस्टेन्ट छ कुनै एन्टिबायोटिकको अगेन्स्टमा भने त्यो फाइल चाहिँ अर्कोमा जाँदाखेरि त्यो डिएनए उता सर्छ भने उसको क्यानलमा भएको त ब्याक्टेरिया त्यो डिएनए कन्ज्युम गर्छ र आफूलाईमा रेजिस्टेन्स डेभलप गर्छ। जो रेजिस्टेन्स जुन ब्याक्टेरियामा अहिले चाहिँ एन्टिबायोटिकको अगेन्स्टमा रेजिस्टेन्स आएको छ त्यसलाई ब्रेक गर्नको लागि भए पनि इन्टरनेसनल मार्केटमा त्यसै आएको छ। नेपालमा
थोरै डेन्टिस्टहरूले यो युज गर्नुहुन्छ है। अब अरू पनि फ्याक्टरहरू छन् जुनमा चाहिँ इन्टरनेसनली चाहिँ नेपालको ट्रिटमेन्ट चाहिँ इन्टरनेसनलीसँग कम्पिटेट गर्ने चाहिँ लेभलको पुगिसकेको छ। टेक्नोलोजी लिमिटेड भएको छ, टेक्नोलोजी वाइज कम्पिट गर्न चाहिँ सक्ने अवस्था भयो होइन। तर कल्चरली जस्तै अब हजुरले भने जस्तो फाइलहरू चाहिँ एउटालाई युज गरेर फाइल अरूलाई युज गर्नु भएन होइन। त्यसमा चाहिँ त्यो अटोक्लेभ स्टरलाइजेसन गर्दाखेरि त्यो चाहिँ के 100% त्यसको डिएनए मर्ने सम्भावना? ब्याक्टेरिया मात्रै मर्छ, डिएनए मर्दैन। ब्याक्टेरियाको डिएनए नमर्ने भयो भनेपछि त यो पार्टमा अवेरनेस चाहिँ एकदमै प्यासन लेभलमा पनि हुन पऱ्यो कि एटलिस्ट फाइलहरू हरेक कुराहरू चाहिँ रियुज भएको हुनु भएन क्लिनिकमा होइन त। अब सिम्पल कुरा गर्नु, अब कुनै पनि सर्जरीको लागि तपाईँ हस्पिटलमा जानुभयो भने डक्टर त्यहाँ सर्जरीको एउटा लिस्ट बनाएर दिन्छ, यो सामान लिएर आउनुहोस् भन्नुहुन्छ। त्यो सबै सामान भनेको चाहिँ रियुज हुने होइन नि त। एउटा पेसेन्टमा युज भएपछि त्यो डिस्कार्ड हुन्छ, त्यो सबै डिस्ट्रोय हुन्छ। सिमिलरली डेन्टलमा पनि किन त्यो प्र्याक्टिस नगर्ने? एउटा पेसेन्टमा भएको यो सामानले चाहिँ अर्कोमा रेजिस्टेन्स सार्छ, ब्याक्टेरिया ट्रान्समिट हुन्छ। स्टरलाइजेसन नै गर्ने हो भने पनि त्यो प्योर 100% हुँदैन भनेपछि किन त्यसलाई नगर्ने? हजुरको यो अब बी क्लास भन्ने जुन अटोक्लेभहरू पनि मार्केटमा छ होइन, त्यो बी क्लासमा भ्याकुम युज गरेको बी क्लासमा चाहिँ हामीले अटोक्लेभ गर्दा पनि हजुरको चाहिँ त्यो डिएनए चाहिँ नमर्ने नै भयो। डिएनए चाहिँ यिनीहरू हिटहरूले मर्दैन। भन्नु चाहिँ हजुरको जुन भारवाटी डेन्टल क्लिनिक छ अरूभन्दा के फरक छ हजुरको ट्रिटमेन्ट विशेष? हामी चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डलाई एक्सेप्ट गरेर अगाडि बढिरहेका छौँ होइन। कुनै पनि ट्रिटमेन्ट प्रोटोकलहरूमा अब हाम्रो ग्रुप छ, एउटै डक्टरले हामी सबै ट्रिटमेन्ट गर्दैन, हाम्रो ग्रुप छ। हामी चाहिँ एकअर्कालाई त्यो अनुसार कुनै अब एउटा केस भयो भने एकअर्कासँग सल्लाह गर्छौँ, यसलाई कसरी गर्न सकिन्छ बेटर, त्यो हिसाबले चाहिँ हामी बढ्छौँ यो डेन्टलमा। अनि अर्को चाहिँ इन्स्ट्रुमेन्टहरूको टेक्निकहरूको कुरो गर्नु छ भने हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने पुरै प्रयास गरेका छौँ। हजुर यो चाहिँ अहिले जुन हजुरले भन्नुभयो 2-3 चोटिसम्म आरसिटी गरिरहेको हुन्छ भनेर, वान सिटिङ आरसिटी हजुरले प्र्याक्टिस गर्नुभएको छ? वान सिटिङ एकैचोटि पेसेन्ट आएपछि उहाँलाई चाहिँ बारम्बार बोलाइरहनु नपर्ने गरी वान सिटिङमै हजुरले चाहिँ आरसिटी कम्प्लिट गर्नुहुन्छ? हामीले जुन टेक्नोलोजी एक्सेप्ट गरेका छौँ, जुन एक्वायर गरेका छौँ नि, हामीले जुन प्रयोगमा ल्याइरहेका छौँ त्यसले त हाम्रो जुन भित्रको जुन क्यानाल रुट आखिर दाँतभित्रको जुन नसाको भाग छ त्यसलाई स्टरलाइज नगर्ने हो, डिसइन्फेक्ट गर्ने। स्टरलाइज त गर्न सकिँदैन, डिसइन्फेक्ट गर्ने हो भनेको। डिसइन्फेक्ट गर्ने भनेको पनि तपाईँको ब्याक्टेरिया काउन्ट यति तलसम्म हामी झारिदिन सक्छौँ कि बडीले चाहिँ त्यसलाई टेक ओभर गरोस्, त्यसलाई हिल गरोस् भनेपछि यदि त्यो कुरा चाहिँ सिङ्गल सेटिङमै सकिन्छ भने पेसेन्टलाई किन 2-3 चोटि बोलाइराख्ने? त्यो हो। र सिङ्गल सेटिङ भनेको तपाईँको मल्टिपल सेटिङभन्दा पनि बडी इफेक्टिभ छ बडी हिलिङमा चाहिँ। भनेपछि आरसिटी गर्नलाई चाहिँ हजुरको क्लिनिकमा अथवा हजुर जस्तो स्पेसलिस्ट डक्टर कहाँ गयो भने चाहिँ वान सिटिङमै कम्प्लिट हुने भयो? वान सिटिङमा गर्दा बेटर हुन्छ। यदि चाहिँ तपाईँको इन्फेक्टेड स्वेलिङ छैन अथवा कुनै कारणले गर्दाखेरि क्यानाल डिसइन्फेक्ट हुन प्रब्लम भइरहेको छैन भने सिङ्गलमा गर्दा सबभन्दा बेस्ट हुन्छ। त्यसमा चाहिँ हजुरले चाहिँ माइक्रोस्कोप पनि युज गर्नु भएको रहेछ? माइक्रोस्कोपको आरसिटीमा माइक्रोस्कोपको चाहिँ यसको चाहिँ नि प्रयोग गर्दाखेरि यसबाट हुने उपचारमा चाहिँ कतिको प्रभाव हुन्छ? जुन माइक्रोस्कोप बिना ट्रिटमेन्ट गर्नु र विथ माइक्रोस्कोप गर्दाखेरिको माइक्रोस्कोप नगरिकन गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले क्यानाल अन्दाजको भरमा फाइल पसाउँछौँ। यहाँनिर क्यानाल जुन पढेको हुन्छ नि, एउटा कन्सेप्ट बनाएको हुन्छ क्यानाल यहाँनिर हुनुपर्छ, अनि त्यो हिसाबले हामी फाइल पसाउँछौँ है। र आँखाले हेर्दाखेरि त्यो 1:1 हो। 1 सेन्टिमिटर डायामिटरको तपाईँले क्यानालमा प्रिपेयर गर्नुभएको छ भने नाङ्गो आँखाले हेर्दाखेरि 1 नै हो त्यो। तर माइक्रोस्कोपमा हेर्नु भने यो 1 भनेको 2, 5, 10 ठुलो रुटहरू चाहिँ माइक्रोस्कोपले देखाउने। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि भित्रको जति पनि एनाटोमी छ पल्प फ्लोरको सबै क्लियरली देखिन्छ। क्लियरली देखिँदाखेरिको फाइदा के हुन्छ, यदि कुनै एक्स्ट्रा क्यानालहरू बसेको छ भने त्यो देखियो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मोस्ट अफ द केसेसहरूमा चाहिँ क्यानाल चाहिँ अब हाम्रो दाँतको पनि आफ्नो एउटा डिफेन्स मेकानिजम हुन्छ। किरा लाग्यो भने भित्र चाहिँ क्याल्सिफिकेसन सुरु हुन्छ जसले चाहिँ क्यानालहरूलाई छोपिदिन्छ ताकि ब्याक्टेरिया त्यो क्यानालबाट सिस्टममा नजाओस् भनेर बडीको डिफेन्सले त्यसलाई छोपिदिन्छ। तर के भन्दाखेरि ब्याक्टेरिया त्योभन्दा धेरै सानो हुन्छ, त्यो त जान्छ इन्फेक्सन त गराउँछ, तर त्यो क्याल्सिफिकेसन त हट्दैन नि त त्यसपछि। भने त्यतिखेर माइक्रोस्कोपबाट क्लियरली हेर्दाखेरि त्यो क्याल्सिफिकेसनहरू देखिएपछि हामीले त्यसलाई चाहिँ अल्ट्रासाउन्ड टिपहरू युज गरेर त्यसलाई हटाएर फेरि क्यानाललाई चाहिँ रिलोकेट गरेर आफ्नो काम गर्न सक्छौँ है। माइक्रोस्कोप सबभन्दा ठुलो फाइदा भनेको सानो कुरालाई उसले ठुलो गरेर देखाइदिनु हो। ठुलो हुने बित्तिकै त्यहाँको सबै एनाटोमिक डिटेलहरू थाहा हुन्छ र ट्रिटमेन्ट प्रोग्रेस गर्न सकिन्छ।
हजुरले चाहिँ एकचोटि जुन यो इमेजिङ सिस्टमहरू छ नि डेन्टिस्ट्रीमा युज हुने इमेजिङ सिस्टमको महत्त्वको बारेमा एक्सरे ओपिजी सिबिसिटीको बारेमा केही यसको प्रयोग यसबाट चाहिँ नि कति सहज हुन्छ र पेसेन्टलाई के फाइदा हुन्छ र यसले पुर्याउने हानि जुन यसको रेले पुर्याउने हानिको बारेमा एकचोटि चाहिँ बेनिफिट र यसको डिसएडभान्टेज एक्सरेको कुरा गर्नुहुन्छ भने जुन अहिले अब पहिला चाहिँ कन्भेन्सनल एक्सरे हुन्थ्यो त्यो खिच्यो त्यसपछि त्यसलाई डेभलप गर्यो अनि त्यसपछि हेऱ्यो त्यो कालो रङको फिल्ममा सेतो रङको इमेज देखिन्थ्यो त्यो एक्सरे हो त्यसमा रेडिएसन अलि डोज हाई नै हुन्थ्यो हजुर है अहिले डिजिटल एक्सरेहरू आएको छ डिजिटल एक्सरे भनेको तपाईँको क्लिक गर्यो कम्प्युटरको स्क्रिनमा प्रष्ट देखिन्छ त्यसलाई ठुलो गरेर पनि हेर्न सक्यो के मिसिङ छ भने हेर्न सकियो डिजिटलको एउटा फाइदा के छ भन्दा कन्भेन्सनलको बाट हेर्नुहुन्छ भने यसको रेडिएसन डोज तपाईँको 1000 गुणा लगभग 1000 गुणा जति नै कम छ कम रेडिएसनमा तपाईँको क्वालिटी इमेज आउने भयो है यो फाइदा अब जेनरली चाहिँ अब एउटा दुईवटा दाँतहरूको छ भने हामी सानो एउटा दाँतको लागि दुईवटा दाँतको लागि एक्सरे गर्छौँ यदि होइन ओभरअलै तपाईँको अब कसैको चाहिँ पहिलादेखिको गिजाको समस्या देखिएको छ या कोही चाहिँ इयरली चेकअपमा आउनुभएको छ भने त्यस्तो बेलामा चाहिँ ओभरअल गर्दाखेरि एउटा इमेज लिँदाखेरि गाह्रो हुन्छ पेसेन्टलाई पनि अलिक गाह्रो हुन्छ त्यस्तो बेला चाहिँ हामी ओपिजी लिन्छौँ है अर्थोपेन्डमा एकचोटि तपाईँको 32वटै दाँतको र प्लस बोन्सहरू यिनीहरू पनि देखिन्छ त्यसको बोन्सहरूको एउटा फाइदा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने ट्युमर्सहरू हुन्छ बडीको सर्टन पार्टमा बसिराखेको हुन्छ जुन सानो एक्सिडेन्टमा देखिँदैन पेसेन्टलाई थाहा पनि हुँदैन है र ओपिजी गऱ्यो भने चाहिँ त्यो क्लियरली कहिलेकाहीँ देखिदिन्छ त्यो देखेपछि पेसेन्टको टाइमली ट्रिटमेन्ट भयो भने कस्ट पनि बच्यो उसलाई जुन ट्रिटमेन्ट ठुलो सर्जरीहरूबाट चाहिँ उसलाई जुन बडीलाई हार्म हुन्छ त्यो पनि सबै रोकियो नि त ओभरअल हजुरको नम्बर अफ टुथ बडी छ भने ओभरअल एनालाइसिस गर्नु पर्यो भने चाहिँ ओभरअल एनालाइसिस गर्यो भने ओपिजी गरिन्छ तर एउटा दुईवटा दाँत लाग्यो भने एक्सरे गर्दाखेरि फाइदा हुन्छ अब सिबिसिटी किन गर्ने भन्दाखेरि सिबिसिटी भनेको मान्छेको सिटी जस्तै हो यो दाँतको सिटी गर्ने हो हामीले कुनै क्यानालहरू कतै पाइएन अथवा कतै गएर ब्लकेजहरू के छ तिनीहरू हेर्नु पर्यो भने चाहिँ सिटी गर्ने हो हामीले चाहिँ सबैलाई गरिँदैन कुनै स्पेसिफिक पेसेन्टहरू जसमा चाहिँ केही डाउट लाग्यो क्यानाल कतै मिसिङ छ कि अथवा एनाटोमी कसैको हल्का चेन्जेसहरू हुन्छ त्यस्तोहरू छ भने चाहिँ सिबिसिटीहरू गर्ने हजुरको यो अब स्पेसिफिकेसन चाहिँ इन्डोमा पनि भयो यो सिबिसिटीको चाहिँ नि इन्डोमा युज अफ सिबिसिटी इन इन्डोको बारेमा सिबिसिटी इन्डोमा हाम्रो आरसिटीमा त सबभन्दा बढी छ होला अरूभन्दा पनि हजुर किनभने हामीले क्यानालभित्र बसेर काम गर्ने दाँतको भित्रमा बसेर काम गर्ने हो कहिलेकाहीँ माइक्रोस्कोपबाट फोकस गरेर हेर्दाखेरि पनि देखिँदैन सिबिसिटीको फाइदा के हुन्छ भन्दाखेरि चाहिँ हामीले क्यानालको डिस्टेन्स एङ्गलहरू सबै मेजर गर्न सक्छौँ त्यसले गर्दाखेरि चाहिँ कतिसम्म धेरै टाइम दिनु परेन होइन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्यानाल तल बसेको हुन्छ माथि चाहिँ क्याल्सिफिकेसन हुन्छ अब कति क्याल्सियम मैले फुटाउनु पऱ्यो त्यो क्याल्सिफिकेसन फुटाएपछि मैले क्यानाल भेट्छु त्यो सबै एनालाइसिसहरू म चाहिँ सिबिसिटीबाट गर्न सक्छु हजुर यो हजुरको यता डेन्टलमा चाहिँ ल्याब पनि प्रयोग हुँदो रहेछ डेन्टल ल्याबको बारेमा चाहिँ केही जानकारी गराइदिनु डेन्टल ल्याबहरू भनेको चाहिँ अब हामीले कुनै ल्याबसँगको हजुरहरूको रिलेसन दाँतहरू बनाउनु पऱ्यो क्राउनहरू ब्रिजहरू त्यस्तोहरू बनाएको छ या कुनै प्रोस्थेसिसहरू हामी बनाउँछौँ होइन त्यस्तो बेलामा ल्याबहरूको बढी हामीलाई महत्त्व हुन्छ नेपालमा ल्याबको पनि कलेज अथवा त्यसको केही पढाइ केही छ ल्याबको कलेज छैन कतै पनि ल्याबको पढाइ भनेको छैन अब अहिलेसम्म ल्याबको ट्रेन हेर्नुहुन्छ भने कोही चाहिँ ट्रेनिङै लिएर आउनु भएको छ इन्डियाबाट नत्र प्रायः भनेको चाहिँ कसैको एउटा मान्छेले ल्याबको काम गरिरहेको छ भने उसकोबाट सिकेर अनि त्यसपछि आफूले ल्याब सुरु गरेका जस्तो थुप्रै नै छन् भने एकाडेमिकल्ली चाहिँ ल्याबमा डेन्टल ल्याब टेक्नोलोजिस्टहरू चाहिँ नेपालमा चाहिँ अध्ययन गर्नु पर्यो भने नेपालमा छैन भने नेपालमा छैन यो हजुरको यो बच्चाहरूको जुन बेबी केयर हुन्छ नि डेन्टलमा बच्चाहरूको युथको ओल्ड एज केयर यसमा केही हजुरले चाहिँ बच्चाहरूको दुधे दाँतको महत्त्व कतिले चाहिँ अब दुधे दाँत हो फेरि आउँछ यसलाई मतलब गर्नु पर्दैन भनेर वास्ता पनि गरिरहेको हुन्न यो कमन कुरा हो यो हजुर यसमा चाहिँ हजुरले केही छ हजुरको के छ यसमा बच्चाहरूको दुधे दाँतको महत्त्वको बारेमा यसको ओभरअल उसको बडी हेल्थको बारेमा उसको साइज उसको माउथ टोटल साइज अब ओभरअल हेल्थबाट सिस्टम हेल्थ कुरा गर्नु छ भने अघि नै केही भयो त्यो ब्याक्टेरियाहरू रिलेटेड भएर आउँछ किनभने झन् बच्चाको त ग्रोइङ एज हुन्छ उसको त सबै सिस्टम डेभलप भएर आउँछ मच्योर भइराखेको हुन्छ ब्याक्टेरिया भित्र गयो भने बडीको जुन डिफेन्स सिस्टम छ त्यसले बडीलाई मच्योर गराउने कि ब्याक्टेरियासँग लड्ने हजुर
होइन। फेरि अर्को एउटा मिसकन्सेप्ट के छ भन्दाखेरि एन्टिबायोटिक खायो भने ब्याक्टेरिया मरिहाल्छ नि, ब्याक्टेरिया मर्दैन कहिले पनि त्यसरी। ब्याक्टेरिया सिङ्गल घुमिराखेको छ भने त्यो मर्छ, तर ब्याक्टेरिया कहिले पनि सिङ्गल घुम्दैन, बायोफिल्मभित्र हुन्छ। र बायोफिल्म भित्र भएको ब्याक्टेरिया कुनै पनि एन्टिबायोटिकले मार्न सक्दैन, एकदम हाई डोजमा चाहिन्छ मार्नलाई। त्यसैले गर्दाखेरि यो कन्सेप्ट लिएर हिँड्ने हो भने चाहिँ अब दाँतको महत्त्व के छ भन्ने कुरो चाहिँ आउँछ। त्यसैले बच्चाको दाँत निकालिदिएर के फरक परेर भन्नुहुन्छ, ल ठिक छ, बच्चाको दाँत निकालिदिनु भयो, मुखको ब्याक्टेरिया सिस्टममा जाँदैन, तर त्यो दाँतबाट उसले खाना चपायो भने जुन हाम्रो यो फेसको मसल्सहरू छ यिनीहरू एक्सर्साइज हुन्छ, यिनीहरू बढ्छ। मसलको जति एक्सर्साइज हुन्छ बोन त्यति बढ्छ। भनेपछि फेसियल ओभरअल फेसियल जुन ग्रोथ छ त्यो त दाँतसँग रिलेटेड भएको छ नि त बच्चाहरूको। त्यस कारणले गर्दाखेरि पनि बच्चाको दाँत निकाल्ने भनेको अन्तिम विकल्प हो, सकेसम्म बचाउनु नै पर्छ। जराको ठुटै किन नहोस् त्यहाँ बसेको त्यसलाई पनि चलाउनु हुँदैन, किनभने ठुटोले पछि आउने दाँतको लागि स्पेस मेन्टेन गरिरहेको हुन्छ। निकालिदिनु भयो अगाडि पछाडिको दाँत ढल्किदिन्छ, ढल्किने बित्तिकै स्पेस त गयो, पछि आउने दाँतले स्पेस पाएन भन्दा नपाएपछि एक त बोन ग्रोथ भएन पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईँ सबै दाँतहरू बाङ्गोटिङ्गो हुन्छ, बाङ्गोटिङ्गो भएपछि पछिबाट गएर अब फेरि ट्रिटमेन्ट गर्नु पऱ्यो, अर्को ट्रिटमेन्टहरू गर्नु पऱ्यो, दाँत मिलाउन लाउनु पऱ्यो। नेपालको चाहिँ ट्रेन कस्ट छ डाक्टर साहब, यस्तो बुझ्दाखेरि गाउँघरमा पनि इभन कतिपय सहरी क्षेत्रमा पनि इभन युथबाट हजुरको चाहिँ 30-40मा गएपछि चाहिँ दाँत हल्लिनु पर्ने भयो भने चाहिँ ट्रिटमेन्ट भन्दा पनि उखालिदिउँ फालिदिउँ, यसले धेरै दुःख दियो, उखालेर चाहिँ निकालिदिया हुन्छ। त्यो गऱ्यो भने उहाँहरूलाई ओल्ड एजमा पर्ने प्रभाव अथवा उहाँहरूको ओभरअल उहाँहरूको चाहिँ नि बडी हेल्थमा कस्तो असर गर्छ? जस्तै निकालिदिएर फाल्नु र त्यसलाई बचाएरै राखेर अझै मेन्टेन गरेर जानुमा धेरै जस्तो चाहिँ हामीले चाहिँ सुन्दाखेरि 40 क्रस गरेपछि दुखेपछि यसलाई फुकालिदिउने भनेर फुकालिदिने ट्रेन छ। यसमा चाहिँ हजुरको के छ? यसमा चाहिँ अलिकति कमन भनेको 40 भएपछि तपाईँको जुन हल्लिएर निकालिदिने भन्नुभयो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि रुख चाहिँ तपाईँ जमिनमा गाडिएर बसेको छ भने त्यो चाहिँ बुढो भयो भने हल्लिँदैन नि त होइन। त्यसको वरिपरिको माटो हट्नु पर्यो, केही कारणले हटेपछि बल्ल त्यो रुखलाई उसको जराले समाउने ठाउँ नभएपछि त्यो हल्लिने हो। सेम कुरो पनि दाँतलाई चाहिँ अडा राख्ने भनेको हड्डीले हो। जुन हाम्रो गिजामा इन्फेक्सन भयो, पाइरिया भयो भन्छौँ नि, त्यो पाइरियाको सिधा असर हड्डीमा जान्छ र हड्डी तल सर्दै जान्छ भनेपछि दाँत लामो हुँदै गयो र सपोर्ट नमिलेपछि अनि दाँत हल्लिन सुरु गर्छ। र त्यसपछि अनि अब के गर्ने त भनेर कुरा गर्नुहुन्छ भने पाइरिया भयो निकालेर फाल्ने हुन्छ। पाइरिया भएपछि दाँतलाई बचाउनु पर्छ सकेसम्म। यो प्रकृतिले त्यसै दिएको कुरो होइन यो होइन। फाइदा के छ दाँतको भने दाँतले पहिलो काम गर्ने भनेको खानालाई राम्ररी चपाएर होइन टुक्र्याएर हामीलाई पचाउन लायकको बनाइदिन्छ। भनेपछि पेटले गएपछि पेटले बढी काम गर्नु परेन, उसले घोल्छ, त्यसलाई चाहिँ अझै अलिकति ब्रेकडाउन गर्छ अनि सिस्टमले त्यसलाई लिन्छ होइन। भने दाँतै छैन भने त तपाईँले सिधै भातैभित्र छिराइदिनु भने त पेटलाई त बढी काम पऱ्यो नि त, त्यसलाई टुक्र्याउनु पऱ्यो, मुस्नु पऱ्यो, डाइजेस्टिभमै प्रब्लम भने डाइजेस्टिभमा भने बडीले न्युट्रिसन पुरै पाउँदैन। न्युट्रिसन नपाएपछि अनि त्यसपछि कमजोरीहरू सुरु हुन्छ। यो ओल्ड एजमा चाहिँ डाक्टर साहब डेन्टल केयर गर्ने ओल्ड एज पिपुल र नगर्नेमा उनीहरूको लाइफमै पनि के असर केही त्यस्तो फरक पर्छ? छ नि। तपाईँ हेर्नुहोस् न समाजमै आफ्नै वरिपरि पनि हेर्नु भने देख्नुहुन्छ जसले चाहिँ पहिलादेखि नै चाहिँ दाँत मेन्टेन गरेर आएको छ, जसले अझै पनि दाँत चपाएर खाएको छ, उनीहरू अझै पनि हेल्दी छन्, निरोगी हुन्छन्। तर जसले चाहिँ यसले दुखायो यसलाई निकालेर फालिदिउँ होइन, किरा लाग्यो निकालेर फालिदिउँ भने 10वटा बहाना लिएर निकाल्नुहुन्छ भने ओभरअल तपाईँको सिस्टमै असर छ नि। जिउमा लाग्दैन, दुब्लो पातलो हुनुहुन्छ, धेरै काम गर्न सक्नुहुन्न, साथी कहाँ भेट्न पनि जानु पऱ्यो भने तिथि र साइत देखाएर जानुपर्ने कन्डिसन आउँछ होइन। भने त यति त विचार गरिदिनुहोस् न, भएको बेलाको दाँत त जोगाइदिनुहोस्। त्यो भयो भने तपाईँले खाना चपाउनलाई भयो मात्रै होइन, तपाईँको ओभरअल पछिसम्मको लागि हेल्दी बनाउँछ नि यसले त, सिस्टम तपाईँको बलियो भयो नि त होइन। भनेपछि डेन्टल दाँत चाहिँ तपाईँको दुख्यो भनेर उखालेर फाल्नुभन्दा त्यसलाई चाहिँ मेन्टेन गरेर त्यसलाई ट्रिटमेन्ट गरेरै राम्रो कुरा। किनभने तपाईँले खाना राम्ररी खानुभयो भने जिउले राम्ररी पाउँछ, सिस्टम हेल्दी भयो, सिस्टम हेल्दी भएपछि तपाईँ हेल्दी भएको छ, तपाईँको जुन प्रोडक्सन छ त्यो छ, तपाईँको प्रोडक्टिभिटी घटेर आउँदैन नि त होइन। तर निकालिदिनु भयो, खाना जिउले राम्ररी पाएन, न्युट्रिसन नपाएपछि तपाईँ दुब्लो पातलो जति खाए पनि आजभोलि लाग्दैन, यो त झन् दुब्लाउँदै गयो भने जस्तै।
हजुर डाक्टर साहब, यो जुन गर्भवती महिलाको पनि यो डेन्टल ट्रिटमेन्टमा चाहिँ अलिकति विशेष ख्याल गर्नुपर्ने, यो गर्भवती हुनुभन्दा प्लानिङ गर्नुभन्दा पहिल्यै नै यसलाई केयर गर्नुपर्ने, त्यसलाई चाहिँ गर्भवतीको बेला ट्रिटमेन्ट गर्नुपर्ने अलिकति डेन्जरस जस्तो कुरा सुनेको जस्तो लाग्छ। के छ डाक्टर, केही छ? मेन चाहिँ प्रेग्नेन्ट लेडीहरूकोमा चाहिँ कुरो के आउँछ भन्दाखेरि जहिले पनि प्रेग्नेन्सीलाई 9 महिनालाई 3-3 महिनाको पार्टमा डिभाइड गरेर हामीले हेर्छौँ है। फर्स्ट पार्टमा चाहिँ अर्गानहरू ग्रो हुन्छ, त्यसपछि डेभलप हुन्छ र त्यसपछि बच्चा मेच्योर हुन्छ अनि डेलिभरी हुने हो। भने जब चाहिँ इनिसियल स्टेज ग्रोथ चलिराखेको हुन्छ त्यो बेलामा चाहिँ आमालाई दाँत दुखेर आयो या पाइरिया छ, रगतबाट चाहिँ ब्याक्टेरियाहरू गइराखेको छ भने त्यो बच्चाको ग्रोथ चाहिँ त्यतिखेर ह्याम्पर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछिबाट डेलिभर भएर आउने बच्चाहरू हेल्दी नहुनसक्छ, वेट कम हुनसक्छ, अथवा 9 महिनामा हुनुपर्ने जन्मिनुपर्ने बच्चा 7 महिनामा पनि जन्मिदिन सक्छ। यो कुराहरू छ। त्यसले गर्दाखेरि प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिले नै एकचोटि राम्ररी ओरल चाहिँ चेकअप गराइसक्नुपर्छ भन्ने कारण त्यो हो। अहिले बिस्तारै जो एडुकेटेडहरू हुनुहुन्छ उहाँहरूमा यो ट्रेन्ड आएको छ, कन्सिभ गर्नुभन्दा अगाडि चाहिँ आएर एकचोटि ओरल हेरेर चेकअप गराउनुहुन्छ होइन, ताकि पछि कम्प्लिकेसन नहोस् भने। मैले चाहिँ यो दाँतको कारणले गर्दाखेरि चाहिँ ब्रेन ह्यामरेजसम्म हुनसक्छ भनेर सुनेको थिएँ। यो चाहिँ कसरी, यसको चाहिँ रिलेसन के छ? यो ब्रेन ह्यामरेज अब रिलेसन कसरी छ एक्ज्याक्टली अब यही भन्न मिल्दैन, तर मुख्य कुरो चाहिँ के छ भन्दाखेरि जुन मान्छेमा किरा लाग्ने, दाँतमा किरा लाग्ने समस्या एकदम धेरै छ उनीहरूमा चाहिँ पछि गएर चाहिँ ब्रेनमा माइक्रो ह्यामरेजहरू एकदम धेरै पाइएको छ। यो स्ट्रेप्टोकोकस म्युटेन्स भनेर चाहिँ यो दाँतमा किरा लगाउने ब्याक्टेरिया होइन, यो चाहिँ ब्रेनसम्ममा चाहिँ यसले असर गरेको छ। ब्रेनमा मात्र होइन, किडनी फेलियरसम्म पनि यसको रिलेसन छ। हजुर, एक्ज्याक्टली यो भन्ने चाहिँ छैन, किनभने यो जुन ब्याक्टेरिया छ यसले चाहिँ जुन हाम्रो सेलहरूलाई एकअर्कामा जोडेर राख्ने जुन केमिकल छ त्यसलाई डिजल्भिङ इन्जाइमले रिलिज गर्छ। सायद त्यसले गर्दाखेरि हुनसक्छ ब्लड भेसलै खोलिदिने, भित्र ब्लिडिङ हुने। हजुर होइन, भित्रको ब्लिडिङ इन्फेक्सन ब्लड चाहिँ हजुर ब्रेनको चाहिँ ब्लड भेसलै खोलिदिने, ब्लिडिङहरू गराउने, त्यो चाहिँ अब हुनसक्छ। एक्ज्याक्ट मेकानिजमहरू चाहिँ पनि थाहा छैन, तर साइन्टिफिक चाहिँ भेटिया छ। हजुर डाक्टर साहब, यो अब अन्त्यमा हजुरले चाहिँ आयुर्वेदिकको प्रयोग, डेन्टलमा चाहिँ आयुर्वेदिकको प्रयोग हामीले दन्त मञ्जनको ठाउँमा अथवा यो नुन र तेलले पनि मान्ने गर्ने ट्रेडिसनल्ली हाम्रो कल्चरमा अथवा समाजमा चाहिँ नुन र तेलले चाहिँ नि माझ्ने प्रचलन पनि छ। त्यसको चाहिँ कतिको यो साइन्टिफिकल्ली यसको चाहिँ नि नुन तेल प्रयोग गर्दाखेरि यसले कस्तो प्रभाव पर्छ? निम काठको चाहिँ प्रयोग गर्ने पनि चलन छ, निम काठले गर्दा कतिको प्रभावकारी हुन्छ? दन्त मञ्जनमा चाहिँ दन्त मञ्जनको बारेमा नि हजुरले चाहिँ के कति प्रयोग गर्दाखेरि ठिक हुन्छ? केही अब यो 3टा क्वेसनको चाहिँ म एउटै एन्सर दिन्छु है। के छ भन्दाखेरि हामीले ब्रस किन गर्छौँ भन्ने कुरा मुख्य हो। हजुर, ब्रस किन गर्छौँ भन्दाखेरि दाँतमाथि जुन लेउ जमेर बसेको छ, बायोफिल्म बसेको छ, प्लाक भन्छौँ, त्यो हटाउने हो मुख्य कुरा। त्यो यति नरम हुन्छ कि त्यसलाई कुनै पनि ब्रसले तपाईँले चलाइदिनु भयो भने त्यो आफै दाँतबाट हटेर जान्छ। हजुर है, भने त्यो जो कुरा आफै हटेर जान्छ त्यसको लागि पेस्ट किन युज गर्ने, पहिलो कुरो तेल किन युज गर्ने, निम किन युज गर्ने, नुन किन युज गर्ने? हजुरको हल्का सफ्ट ब्रसले चाहिँ हजुर दिनमा 2 चोटि सफ्ट ब्रसले, हल्का ब्रसले तपाईँ त्यसलाई राम्ररी चलाइदिनुहोस्। 32वटा दाँत त मुखमा छ, त्यसलाई चलाउनु कति नै टाइम लाग्छ? 10 मिनटको समय दिनुहोस्, सबै हट्छ। मान्छे दन्त मञ्जनको पनि खासै धेरै त्यस्तो प्रभाव अब त्यो भन्यो भने त अब ठुलो मार्केट हो टुथपेस्टहरूको होइन, बेकारमा सबै मेरो पछि लाग्छ नि त यो डाक्टरले उल्टो भन्यो भनेर होइन। हजुर, तर मुख्य कुरो भनेको प्लाक हो। प्लाकलाई चाहिँ हटाउनलाई त्यस्तो धेरै केही पनि गर्नु पर्दैन, सिम्पल ब्रस गरिदियो भने हटेर जान्छ। अब पेस्टमा तपाईँको फ्लोराइडहरू हालेको हुन्छ होइन, नुन आफैमा पनि एउटा एन्टिब्याक्टेरियल कम्पाउन्ड हो। हजुर, त्यसपछि सोडियम मात्र होइन, सोडियम पनि हुन्छ, क्लोरिन पनि हुन्छ, यिनीहरू आफै पनि एन्टिब्याक्टेरियल कम्पाउन्ड हो। त्यसपछि अब आयुर्वेदिकतिरबाट लिनुहुन्छ भने मेसवाक आउँछ, निम आउँछ, अरू थुप्रै आउँछन्, सबै एन्टिब्याक्टेरियल हो। अब प्रब्लम केनिर हुन्छ भन्दाखेरि अब फेरि एउटा चाहिँ अब कुरा बुझौँ कस्तो भन्दाखेरि हाम्रो मुखको ओभरअल हेल्थ जुन छ त्यसलाई मेन्टेन गर्ने पनि ब्याक्टेरिया हो, त्यसलाई बिगार्ने पनि ब्याक्टेरिया हो। यो 2 ग्रुपको ब्याक्टेरिया हो, अलग अलग हो। भने जो हेल्दी ब्याक्टेरिया छ त्यो एकदम फास्ट मल्टिप्लाई गरिरहेको हुन्छ, एकदम फास्ट डिभाइड गरेर हुन्छ। किनभने यसको पपुलेसन जति धेरै भयो
हामी त्यति हेल्दी हुन्छौँ भने जो रोग लगाउने ब्याक्टेरिया छ त्यो बिस्तारै मल्टिप्लाई गर्छ है। अब हामीले चाहिँ एन्टिब्याक्टेरियल कम्पाउन्ड युज गर्थ्यौँ, पेस्टमा भएको फ्लोराइड हालिदिएका छौँ, नुन हालेका छौँ, तेल हालेका छौँ, मेसो हालेका छौँ भने जुन यो ऱ्यापिडली मल्टिप्लाई हुने ब्याक्टेरिया छ त्यो मरेर जान्छ। युजफुल ब्याक्टेरिया पनि मर्ने चान्स, युजफुल ब्याक्टेरिया नै सबभन्दा पहिले मर्छ, हार्मफुल ब्याक्टेरिया मर्दैन। मन्जन नै युज गर्यो भने पनि एकदमै के छ त्यसको थोरै कतिसम्म मात्रामा युज गर्दा सकेसम्म कमसे कम युज गर्दाखेरि बेटर हुन्छ। त्यसैले मुखको ओरल हेल्थ मेन्टेन अहिले तपाईँको यसको कुरा भन्नुहुन्छ भने अब कुनै पनि मुखको डिजिज आजको भोलि देखिँदैन है। इस्टाब्लिस हुन यिनीहरूलाई 10 वर्ष 15 वर्ष लाग्छ। हजुर, दाँतमा किरा लाग्ने भने पनि आजको भोलि लाग्दैन, वर्षौँ लाग्छ है। भने सिम्पल अहिले कोरोना सुरु भएपछि मान्छेहरूले सेनिटाइजरलाई गङ्गाजलै सम्झेर युज गर्छन्। तर अहिले गएर डर्माटोलोजिस्टकोमा खोज्नुहोस् त ड्राई स्किन भएर कतिजना आएको छन्, त्यो त मिसयुज हो नि त। त्यसरी नै मुखमा पनि यति धेरै ब्याक्टेरिया छ, तपाईँ हामीले मिसयुज गऱ्यो भने त त्यसले त असर त पछि त गर्छ। मन्जन भनेपछि मन्जन पनि हामीले धेरै युज गर्यो भने त्यसले चाहिँ हाम्रो युजफुल ब्याक्टेरिया मऱ्यो, हार्मफुल ब्याक्टेरियाको पपुलेसन ग्रो भयो। हार्मफुल ब्याक्टेरियाको पपुलेसन ग्रो हुने बित्तिकै हाम्रो मुखमा चाहिँ रोगहरू बढेर आउँछ, किरा लाग्ने बढेर आउँछ, गिजाको समस्याहरू बढेर आउँछ। त्यसैले सकेसम्म हामीले युजफुल ब्याक्टेरियालाई चाहिँ मर्न दिनु भएन, उनीहरूको पपुलेसन चाहिँ कन्ट्रोल गरेर राखिदिनु पर्यो। अन्त गार्गल पनि अर्ग्यानिक गार्गल अथवा त्यस्तो कुनै आयुर्वेदिक गार्गल प्रयोग गर्दा बेटर हुन्छ कि के छ त हजुरकोमा? सिम्पल पानीले नै गार्गल गर्दा त के फरक परेर नुन पानीले हुन्छ, काफी हुन्छ। धन्यवाद डाक्टर साहब, हजुर हाम्रो रिक टिभीमा आइदिनु भयो, धन्यवाद, थ्याङ्क यू। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।